दिवसको लागि तयार भएकी नायिका शिल्पा पोखरेलको मन पग्लिएला छवि ओझाको यस्तो एउटा पत्रले आजको हित नेपालमा हुनेछ विशेष कुराकानी। साथमा छवि ओझा र शिल्पा पोखरेल बीचको आन्तरिक लफडा के हो हामी यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आधुनिक दर्शकवृन्द, यति बेला नेपाली मिडिया, युट्युब च्यानल, सामाजिक सञ्जाल, विशेष गरी नेपाली सिनेमा इन्डस्ट्रीका दुई चर्चित चलचित्रकर्मीको सम्बन्ध विच्छेदको खबरले तातिरहेको छ। विशेष गरी नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको सम्बन्ध विच्छेद हुन लागेको खबर र त्यसपछि उनीहरूले गरिरहेको मिडिया बाजीमा यति बेला धेरै युट्युब च्यानलहरू केन्द्रित रहेका छन्। त्यस्तै गरी मिडियाहरू पनि केन्द्रित रहेका छन्। तपाईँलाई जानकारी गराउँ, छविराज ओझा र शिल्पा पोखरेलको विवाह 2073 साल असारको 29 गते भएको थियो र असारको 29 गते छवि ओझा र शिल्पा पोखरेलले एक अर्कालाई एक साथ बनाइरहँदा, विवाह गरिरहँदाखेरि यी दुईले निकै नै गुपचुप रूपमा बिहे गरेका थिए, निकै नै गोप्य रूपमा बिहे गरेका थिए र आजसम्मको अवस्थामा पनि शिल्पा र छविले विवाहलाई सार्वजनिक गर्नुपर्छ भन्ने आवश्यकता खासै महसुस गरेका थिएनन्। तपाईँलाई जानकारी गराउँ, शिल्पा र छविको सम्बन्ध राम्रैसँग चलिरहेको थियो। करिब 2 वर्षमा उनीहरूको सम्बन्ध राम्रैसँग चलिरहेको थियो। त्यसपछि भने शिल्पा र छवि बिस्तारै आन्तरिक मनमुटावमा देख्न थाले। गत वर्ष शिल्पा र छविको एउटा कार्यक्रममा उनीहरू एक अर्कासँग उपस्थित नहुँदा पनि यो खालको चर्चा चलेको थियो कि शिल्पा र छविको आन्तरिक रूपमा झगडा सुरु भएको छ र उनीहरू अब बिस्तारै मनमुटाको बाटोमा लागेका छन् भनेर समाचारहरू सार्वजनिक भइरहेका थिए। तर केही दिन अगाडि मात्र नायिका शिल्पा पोखरेलले प्रहरी प्रभागमा गएर आफूलाई आफ्ना श्रीमानसँग असुरक्षित महसुस गरेको भन्दै उजुरी दायर गरेपछि शिल्पा र छविको सम्बन्ध वास्तविक रूपमा बाहिर आएको थियो, उनीहरूको सम्बन्ध उदाङ्गो भएको थियो। त्यसपछि भने छवि ओझाले शिल्पा पोखरेललाई अरूको कुरा नसुन्न र घरमा आएर आफूसँग वार्ता गर्न, कुराकानी गर्न र घरमा आउनको लागि आग्रह गरेका थिए। विशेष गरी आफू उनको श्रीमान भएको र आफ्नो कमजोरी केही भएको खण्डमा आफूले सुधार गर्नको लागि पनि आफू तयार रहेको भन्दै छवि ओझाले शिल्पा पोखरेललाई आग्रह गरेका थिए। तर शिल्पा पोखरेलले छवि ओझाको कुरामा खासै वास्ता गरिनन् र शिल्पा पोखरेल छवि ओझा अब लगभग डिभोर्सको अवस्थामा पुगेका छन्। शिल्पाले डिभोर्सको फाइल नै पेस गरेको, अझ भनौँ फाइल दर्ता गरिसकेको भनेर चर्चा भएसँगै इन्टरभ्यू दिएसँगै अब शिल्पा र छवि अलग हुने बाटोमा रहेका छन् भन्ने पनि बुझिन्छ। तर यो बिचमा विशेष गरी 3 वर्ष अगाडि निकै नै माया गरेर, निकै नै साथ दिने, बुढेसकालको साथ दिने, एक अर्काको जिन्दगीको सहारा बन्ने सपना बोकेर शिल्पा र छविले विवाह गरेका थिए। तर 3 वर्षपछि जब उनीहरूको डिभोर्स हुने बाटो यति बेला देखिएको छ, त्यसपछि भने मिडियाबाजी निकै नै चलिरहेको छ। शिल्पाले छविलाई आरोप लगाइरहेकी छन्, छविले शिल्पालाई आरोप लगाइरहेकी छिन्। अब त हुँदाहुँदै उनीहरूको घरभित्रको विभिन्न कुराहरू, गोप्य कुराहरू, बुढाबुढीबीच भएको गोप्य कुराहरू, बुढाले बुढीलाई सेयर गरेका कुराहरू, बुढीले बुढालाई सेयर गरेका कुराहरू पनि सामाजिक सञ्जाल र मिडियामा सार्वजनिक हुन थालेका छन्। यो भने वास्तवमै दुःखको कुरा हो दर्शकबिन, किनभने सम्बन्धमा रहिन्जेलसम्म श्रीमतीलाई श्रीमानले, श्रीमानलाई श्रीमतीले धेरै कुराहरू सेयर गरेका हुन्छन्, धेरै कुराहरू मनमा लागेका कुराहरू सेयर गरेका हुन्छन्। तर सम्बन्ध बिग्रिसकेपछि ती कुराहरूलाई मिडियामा सार्वजनिक गर्नु, ती कुराहरू लिएर आएर आफू चोकिन खोज्नु, अर्कालाई दोषारोपण गर्न खोज्नु वास्तवमै गलत कुरा हो। यो विषयमा छवि र शिल्पाले आजकै दिनमा हाम्रो आग्रह मान्ने भने यो खालको मिडियाबाजी रोक्न आवश्यक छ। किनभने शिल्पालाई छविले धेरै कुराहरू सेयर गरे होलान्, शिल्पाले पनि छविलाई धेरै कुराहरू सेयर गरे होलान्, तर उनीहरू बिचमा जब एकदमै राम्रो सम्बन्ध थियो, श्रीमान श्रीमतीको रूपमा राम्रोसँग घरझम चलाइरहेका थिए, त्यो बेलामा भएका सेयरिङका कुराहरू आज आएर मिडियामा सार्वजनिक हुँदा त्यसले पक्कै पनि राम्रो सन्देश जाँदैन। बजारमा एउटा सेलिब्रिटी भएको नाताले पनि त्यो सन्देश राम्रो जाँदैन भन्ने हामी लागेको छ। र शिल्पा पोखरेलले डिभोर्स फाइल गरेको भन्ने खबर सार्वजनिक भएपछि निर्माता छविराज ओझाले शिल्पा पोखरेलको नाममा एउटा पत्र लेखेका छन् सामाजिक सञ्जालमा। तपाईँलाई हामी यहाँ पढेर सुनाउँदैछौँ। शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफूलाई नडाटी सम्झनुहोस्। तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँको बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरूलाई सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्। हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ, होइन र यदि तपाईँ साँच्चैकै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्। आजसम्म कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालत जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ।
शुभरात्री भनेर छवि ओझाले एउटा स्टाटस लेखेका छन् र छवि ओझाले शिल्पा पोखरेललाई कुनै पनि अन्याय नगरेको र आफ्ना यसभन्दा अगाडिका तीनजना श्रीमतीलाई पनि आफूले अन्याय नगरेको भनेर चिठी लेखेका छन्। तर शिल्पा र छविको सम्बन्ध अब डिभोर्सको अवस्थामा पुगेको छ र एउटा कुरा के भने सम्बन्ध मिल्न पनि सक्छ छुट्न पनि सक्छ, यो आफ्नो कुरा हो, यसमा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। तर एउटा कुरा, छवि र शिल्पाले वैवाहिक जीवनमा रहँदा मन साटेको बेलामा, मुटु साटेको बेलामा एक अर्काले धेरै कुराहरू सेयर गरे होलान्, धेरै व्यक्तिहरूको कुरा बारेमा सेयर गरे होलान्, ती कुराहरू आज सम्बन्ध टुक्रिन लाग्यो, ती कुराहरू आज आफूहरूको सम्बन्ध अब अलग हुन लाग्यो भनेर मिडियामा छताछुल्ल पार्दा पक्कै पनि एउटा कुरा बिर्सन हुँदैन, त्यसले आफूलाई पनि घाट लाग्छ र बाहिरी मान्छे त एकछिन कुरा सुनेर कटै भनेर सम्बोधन गर्न सक्लान्, तर मानिसहरू त्यसमा रमाइरहेका हुन्छन्, खुसी मनाइरहेका हुन्छन्। छवि र शिल्पाले यो कुरा बुझ्नेछन् र यो खालको जुन खालको मिडियाबाजी भइरहेको छ, घरभित्रको आन्तरिक कुराको मिडियाबाजी भइरहेको छ, यो कुरा भने रोकिनेछ र रोक्नेछन् भन्ने हामी लागेको छ। किनभने छवि र शिल्पा मिलिन्जेल एक अर्काका थिए, अलग हुने भएपछि एक अर्कालाई पुरै नङ्गेझार भर्नको लागि नाङ्गेझार पार्नु त्यति तर्कसङ्गत होइन भन्ने हामी लाग्छ। तपाईँलाई के लाग्छ कृपया तपाईँले पनि हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र शिल्पा पोखरेललाई छवि ओझाले लेखेको यो पत्रले के शिल्पा पोखरेलको मन पग्लिएला, तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।